नमस्ते म उत्सव गौतम म चेक रिपब्लिक प्रागबाट बोलिरहेको छु। आज म यहाँ तपाईँलाई चार्ल्स ब्रिजमा लिएर आएको छु। मैले अब चेक रिपब्लिकमा मान्छेहरू फेरि भाषणलाई सफल भएका छन्, जुन एउटा चाहिँ कोरोना भाइरसले गर्दा एउटा चाहिँ दुःखद समय थियो, त्यो समयबाट हामी चाहिँ पार भएको छौँ। चेक टुरिज्मलाई बचाउनुपर्छ, चेक रिपब्लिक हामीले घुम्न आउनको लागि चाहिँ हामीले खुला गरेको छ भने म्यासेज दिनको लागि यो अहिले चार्ल्स ब्रिजमा रहेको एउटा कुनाबाट अर्को कुना जुन करिब करिब 515 मिटर लामो रहेको छ, जसलाई 515 मिटर लामो डाइनिङ टेबलमा डिनर आयोजना गरिएको छ भनिएको छ। तपाईँहरू यहाँ जो जो तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, आफ्नो घरबाट खानेकुराहरू लिएर आएर खानेकुराहरू चाहिँ खाने र यो चेक रिपब्लिकमा हामी फेरि चाहिँ बाँचेका छौँ, सफल भएको छौँ। चेक रिपब्लिकको सम्पूर्ण ठाउँहरू अब विदेशी पर्यटकहरूको लागि चाहिँ खुल्ला गरिएको छ भनेर एउटा विश्वमा म्यासेज दिनको लागि यो इभेन्टको आयोजना गरिएको छ। अझै पनि एउटा जानकारी दिन चाहन्छु, चेक रिपब्लिकमा कामदारको हकमा भने आउनको लागि बन्द गरिएको छ, जुन अहिले त्यो चाहिँ घुम्न आउनको लागि मात्रै चाहिँ खुल्ला गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा जुन एउटा यहाँनिर यो धेरैजना मान्छेहरू चाहिँ यो इभेन्टमा सहभागी हुनुभएको छ। एउटा यो चेक रिपब्लिकको प्राग वानको एउटा सरकारी अफिसबाट चाहिँ आयोजना गरेको यो प्रोग्राम हो, जहाँ तपाईँले खानेकुराहरू लिएर आएर खाने ओर्ने सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा। यहाँ पृष्ठभूमिमा चाहिँ चार्ल्स ब्रिज रहेको छ, यहाँ पृष्ठभूमिमा चाहिँ प्राग कासल तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै यो चेक रिपब्लिकको प्रागको मुटु भन्दा नि हुन्छ यसलाई, एकदमै यो सेन्टरमा अवस्थित जुन यहाँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ चाहिँ भाताबारीमा जो जो चेक रिपब्लिकमा आउनुभएको छ उहाँहरूले पक्कै पनि यो ठाउँमा आउनुभएको होला, अथवा जो जो आउने तर्फमा हुनुहुन्छ उहाँहरू पक्कै पनि यो ठाउँमा आउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। तपाईँहरूले आज यो छोटो भिडियो एउटा चेक रिपब्लिकको छोटो जानकारी अहिले करेन्ट सिचुएसन अथवा जुन चेक रिपब्लिकमा चाहिँ वर्तमान अवस्था के कस्तो छ त्यसको बारेमा जानकारी दिनको लागि पनि यो भिडियो बनाएको, प्लस एउटा यो इभेन्ट आयोजना गरिएको हुनाले यहाँबाट पनि तपाईँहरूलाई केही जानकारीहरू दिउँ भन्ने एउटा मनसायले भिडियो बनाएको छु। धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ चेक रिपब्लिकमा अब कहिले खुल्छ भिजा, यी कुराहरूको बारेमा सोधिरहनु भएको छ, त्यो अहिले कन्फर्म भएको छैन कहिले खुल्ने भनेर। तपाईँहरू चेक एम्बेसीको वेबसाइटमा तपाईँहरू अपडेट रहनु होला, म यस भिडियो मार्फत म यस च्यानल मार्फत पनि तपाईँहरूलाई म जानकारी गराइरहन चाहन्छु, म जानकारी गराउने नै छु तपाईँहरूलाई। एकदमै यो रमाइलो रमणीय क्षेत्र तपाईँहरूलाई छोटो मैले यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई सेयर गरेँ। अब म तपाईँहरूलाई यहाँको यो इभेन्टहरूको भिडियोहरू देखाउने छु, यस पछाडि भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। सेयर गर्नुको अर्थ भनेको मैले दिने जानकारीमूलक भिडियोहरू अरू धेरैजना साथीहरूले जो तपाईँहरू जस्तै अरू थाहा पाउनको लागि चाहिँ बसिरहनु भएको छ उहाँहरूलाई पनि योगदान लाग्छ, त्यसैले पनि भिडियोलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूमा आज पनि भिडियोलाई पुऱ्याउनु होला। अब तपाईँहरूलाई म यसको भिडियोहरू देखाउनेछु, मैले केही सम्पादन गरेको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। Pohoda, bordely pohoda.